साथी के तपाईं चाहनुहुन्छ कि तपाईंको इशारा इशारामा कुनै राम्री केटी तपाईंसँग फिदा होस्, तपाईंको एक इशारामा अनजान केटी पनि तपाईंसँग पटियोस्। साथी आज म केही यस्ता इशाराको बारे तपाईंहरूलाई बताउनेछु, जुन इशारा तपाईं अनजान केटी होस् या तपाईंको चिनजानको जोसुकै होस् तपाईं उसलाई गर्नुहुन्छ भने तपाईंसँग यो दुनियाँको कुनै पनि केटी सजिलै इम्प्रेस हुनेछ र तपाईँ उसलाई पट्याएर आफ्नो मनको प्रेमी दरबारको रानी बनाउन सक्नुहुनेछ। साथै के तपाईँको लाइफमा यस्तै होस् भन्ने चाहनुहुन्छ? तपाईँ यदि यस्तो चाहनुहुन्छ भने आज तपाईँको चाहना म पुरा गरिदिनेछु। बस तपाईँ भिडियो थोरै पनि स्किप नगरी पुरा हेर्नुहोला। र साथी भिडियो सुरु गर्नु पहिले एउटा सानो रिक्वेस्ट गर्छु, भिडियोमा एक लाइक जरुर गर्नुहोला, किनकि तपाईँको एक लाइकले मेरो पावर दुई गुणा बढ्नेछ र आउँदा दिनहरूमा योभन्दा अझै मजेदार भिडियो तपाईँहरूमा लिएर आउन सक्नेछु। सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट स्टार्ट द भिडियो। पोइन्ट नम्बर 1, आई टु आई कनेक्ट। साथी तपाईँलाई कुनै पनि केटी राम्री लाग्छ र तपाईँ उसको लाइफमा एउटा मदन बनेर प्रेमको बास्न चाख्न इन्ट्री गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले उसको आँखासँग आँखाको कुरा गराएर मनको फिलिङ बताउन आँखाको इसाराबाट उसमन पुर्याउन एकदमै जरुरी हुन्छ। साथी साइकोलोजीले भन्छ कि यदि हामी कुनै चिजलाई बार बार हेर्छौँ र बार बार उसको नाम सुन्छौँ भने त्यो हाम्रो दिमागमा बस्न जान्छ। जस्तै तपाईँ टिभीमा बार बार कुनै एड हेर्नुहुन्छ र बजार जानुहुन्छ भने सबैभन्दा पहिले मार्केटमा तपाईँलाई केही चिजको याद आउँछ, तर यसको लागि पहिले तपाईँले एड हेर्नु जरुरी हुन्छ। मतलब तपाईँ र केटीको जुन बेला भेट हुन्छ त्यो बेला तपाईँले उसँग आई कन्ट्याक्ट गर्न एकदमै जरुरी छ, किनकि साथी जब तपाईँ उसँग बार बार आई कन्ट्याक्ट गर्नुहुन्छ र उसलाई हेर्न थाल्नुहुन्छ भने उसको दिमागमा यो कुरा जरुर आउँछ कि मलाई सधैँ हेर्छ यो केटा को हो त, र केटीले तपाईँको नोटिस गर्न सुरु गर्छ। र साथी एउटा कुरा, जसरी हामी केटाहरू राति सुत्ने बेला सोच्छौँ कि आज यो केटीसँग भेट हो, यो केटीले हेरे, यो केटीलाई हेरे, त्यसरी नै केटीहरू पनि हामी केटाहरूको बारेमा सोच्छन् कि आज यो केटासँग भेट हो, यो केटाले मलाई हेर्यो, मैले यो केटालाई हेरेँ। यसको मतलब केटी तपाईँको बारे त्यही दिनबाट सोच्न बाध्य हुन्छ। त्यसैले साथी आई कन्ट्याक्ट हमेसा गरिराख्नु होला। र एउटा जरुरी कुरा, आई कन्ट्याक्ट गर्दा तपाईँको फेस एकदम सोझो र इमान्दार देखिन जरुरी हुन्छ। खुङखार राग जस्तो होइन, रोमान्टिक हिरो शाहरुख खानको जस्तो स्माइल र आँखामा प्यार हुन जरुरी हुन्छ। कुरा बुझ्नु हो नि? पोइन्ट नम्बर 2, फल्टी इसारा। साथी तपाईँले केही यस्तो इसारा गर्नु जरुरी छ कि जुन इसारा केटीले कहिले भुल्न नसकोस् र ती इसाराहरूलाई एकान्तमा सम्झेर मुस्कुराओस्। उदाहरणमा म तपाईँहरूलाई तिन इसारा बताउनेछु, ध्यान दिएर सुन्नुहोला। फर्स्ट पोइन्ट, इसारा इसारामा केटीलाई बताउनु कि आफ्नो गालामा हात राखेर तिम्रो गालामा केही दाग लागेछ। अब केटीले चेक गर्न थाल्छ, आफ्नो गालामा हेरेर हुन्छ या साथीहरूसँग सोधेर हुन्छ। जब उसलाई थाहा हुन्छ कि तपाईँ झुट इसारा गर्दै हुनुहुन्छ तब तपाईँ हल्का हाँस्नुहोला र इसारा इसारामा सरी भन्नु, कान समातेर र भन्नु इसारा इसारामा मजाक गरेको थिएँ, र उसको मुखमा हेरेर स्माइल गर्नु र हेर्नु कि केटी पनि तपाईँको मुखमा हेरेर जरुर स्माइल गर्छ। सेकेन्ड पोइन्ट, तपाईँले केटीलाई इसारा इसारामा यो बताउनु कि तिमी निकै राम्रै देखिएकी छौ। जब तपाईँ यो इसारा दिनुहुन्छ तबसम्म केटीले बुझिसकेकी हुन्छ कि सायद तपाईँ उसमा इन्ट्रेस्टेड हुनुहुन्छ र उसको मुहारमा एउटा क्युट स्माइल जरुर आउनेछ र केटीले पनि तपाईँमाथि इन्ट्रेस्ट लिन थाल्नेछ। बस तपाईँ थोरै आफ्नो हेयर स्टाइल र ड्रेसिङमा ख्याल गरेर गुड लुकिङमा उसको सामु गएर यो इसारा गर्नुहोला। थर्ड पोइन्ट, साथी तपाईँ केटीलाई हमेसा हेरिरहनु होला र एउटा सानो क्युट स्माइलको तिर छोडिरहनु होला, किनकि साथी हर कोही केटी पट्टिन पहिले केटाले थोरै मेहनत गरोस् उसलाई पट्याउन भन्ने चाहन्छन्। जस्तै हमेसा उसको करिब हुने कोसिस गरोस्, ऊ कहाँ जान्छ के गर्छ यो सब जासुस गर्न उसको पछि पछि घुमोस्, किनकि साथी यो हर कोही केटीलाई एकदमै राम्रो लाग्छ र केटाहरूले आफ्नो पछि घुमाउन उनीहरू आफ्नो सानो एटिट्युडसँग जोडेर हेर्छन् र यो पनि नोटिस गर्छन् कि आखिर यो मेरो लागि कतिसम्म मेहनत गर्न सक्छ त। र तपाईँ
धेरै मेहनत गर्नुहुन्छ भन्ने उसले सोच्छ। यदि मेहनत गरेको छ भने मेरो लागि पक्कै यसले मलाई साँचो माया गर्छ, अब म पनि योसँग पट्टिन्छु। त्यसरी नै पट्टिनु नै थियो भने भाउ किन खाएको त? तपाईँको मनमा यो सवाल जरुर उठेको होला, यो पनि म क्लियर गरिदिन्छु। साथी जस्तै हामी केटाहरू केटीहरूलाई धोकेबाज र छल गर्छन् भन्ने सोच्छौँ भने केटीहरू पनि हामी केटाहरूलाई छल्ली र पेले सम्झिन्छ। त्यसैले केटालाई चेक गर्नको लागि केटीहरू भाउ खाएको नाटक गर्छन् मन परिपरि पनि। जब केटीको मनबाट यो डाउट क्लियर हुन्छ र तपाईँको प्रेम सच्चा हो भन्ने बुझ्छ भने तपाईँसँग पट्टिन रेडी हुन्छ। पोइन्ट नम्बर 3, गएर उसँग कुरा गर्नु। तर साथी, पहिलोचोटि गएर कुरा गर्दा नम्बर, फेसबुक आइडी केही पनि नमाग्नु होला। पहिलोचोटि उसलाई भेट्दा यदि तपाईँ बोल्नमा माहिर हुनुहुन्छ भने 10 मिनट जति कुरा गर्नु, तर तपाईँ बोल्नमा माहिर हुनु हुँदैन केटीहरूसँग भने बढीमा 5 मिनट कुरा गर्नु र छोड्नु। बस यति भन्छु कि तपाईँ केटीसँग कुरा गर्न जाँदा नर्भस भएर डराएर होइन, केही नसोची ढुक्क भएर जानु र आरामले कुरा गर्नु। ऊ पनि तपाईँसँग मजाले कुरा गर्नेछ। साथी, तपाईँले हर दिन भेट्दा कुरा गर्ने समय बढाउँदै जानुहोला। जस्तै पहिलो दिन 5 मिनट, दोस्रो दिन 7 मिनट, तेस्रो दिन 12 मिनट, यसरी कुरा गर्ने समय बढाउँदै जानु र केटीसँग खुल्दै जानु। यदि यस्तो गर्नुहुन्छ भने केटीले तपाईँलाई पुरो कन्फिडेन्टवाला र एउटा सच्चा प्रेमी मान्नेछ, सोच्छ यो मेरो लागि बेस्ट छ। बस तपाईँले यो अवस्थामा पुगिसकेपछि राम्रो समय र रोमान्टिक प्लेस हेरेर उसलाई प्रपोज गर्नु। केटी जरुर तपाईँको प्रपोज एक्सेप्ट गर्छ। साथीहरू, यिनै थिए आजका टिप्सहरू। साथी, यदि तपाईँ यस्ता इसाराहरूबाट सुरु गरेर केटीसँग कुरा गर्नुहुन्छ भने केटी जरुर तपाईँसँग पट्टिनेछ। आशा छ यो भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र तपाईँलाई निकै मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। र साथै तपाईँको कुनै समस्या छ भने हाम्रो लभ टिप्स इन नेपाली फेसबुक पेज पनि छ, त्यसलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। अर्को मजेदार भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। बाई, लभ यु अल।